राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट के माहौलमा एमाले कांग्रेसको विकल्प माओवादी होइन। यिनीहरू एक सिक्काका दुई पाटा हुन्। यिनीहरू एउटै पार्टी हुन्। साइन बोर्डले मात्रै फरक हुन्। जुन देशको जनसंख्या 3 करोड पुगेको छैन, त्यो देशको 60 लाख युवकहरू केवल परिवार पाल्नको लागि देश छोडेर हिँड्नु परेको छ भने त्यो देशको हालत के होला? नेताहरू भनिराखेको छन् मागेरै चलाउनु पर्छ देश, मागेरै चलाउनु पर्ने देश हो। हामीले अमेरिकासँग मात्र होइन, अब चाइना र भारतसँग पनि माग्नु पर्छ भन्छन्। हामी कहाँ पुग्यौं? हरेक ठूला भ्रष्टाचार काण्डहरूमा यो देशको ठूला पार्टी हौं भन्ने सबैजना गाँसिन्छ, सबै पार्टीहरू जोडिन्छ। किन यस्तो? केही सीमित राजनैतिक दलहरू र तिनका सीमित नेताहरूको बन्धक बनेको छ कि छैन देश? नेपाल भन्ने देश हुँदाखेरि अमेरिका बनेको थिएन। भारत अमेरिका जस्ता देशहरू भन्दा जेठो देश, यो प्राचीन देश आज किन मागी खानेहरूको देश भयो? शेरबहादुर देउवालाई कति वर्ष प्रधानमन्त्री थपिदियो भने चाहिँ उहाँले यो देश बनाउनुहुन्छ होला? केपी ओलीलाई अब कति वर्ष र कति चोटी प्रधानमन्त्री बनायो भने प्रचण्डलाई अब कति चोटी र कति वर्ष प्रधानमन्त्री बनायो भने यो देश बनाउनुहुन्छ होला त? यो 31 वर्षमा कांग्रेसले देशको लागि गर्यो, एमालेले माओवादीले देशको लागि यो गर्यो भनेर सम्झने कुन कुरा छ? जनताले, नेताहरूले ठीक गरेनन् भने मोसो दलले जुत्ताको माला लाउने, आक्रमण गर्ने होइन, चुनावमा हराएर देखाइदिने हो नेताहरूलाई। एउटा नाथे भोट त हो भनेर दिएको भोट गलत मान्छेलाई परेछ भने त पुरै देशले दुःख पाउँछ। यो देश बिग्रियो भने केपी ओली, प्रचण्डहरू, माधव कुमार नेपाल, झलनाथ खनाल को हो, यी कुनै नेताहरूको केही बिग्रिदैन। यो देश बिग्रियो भने तपाई युवाहरूको भविष्य बिग्रिने वाला छ। तपाईहरुले कांग्रेस हेर्नु भएको छ, एमाले हेर्नु भएको छ, माओवादी हेर्नु भएको छ, एकचोटी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेका स्थानीय तहहरूमा शिक्षा पूर्ण रूपले निशुल्क हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरि चुनाव जितेछ भने, देशै जिम्मा पाएछ भने कस्तो देश बनाउने रहेछ भन्ने कुरा त्यही पालिका बनाएर हामी देखाइदिन्छौँ। हाम्रा उम्मेदवारहरू दरखास्त दिन जानुभन्दा अगाडि तपाईको गाउँको शक्तिशाली देवताको कुन स्थान छ त्यहाँ गएर भ्रष्टाचार नगर्ने शपथ खाएर मात्रै दरखास्त दिन जानेछन्। यस कार्यक्रमका सभापतिजी, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ताजी, केन्द्रीय सदस्यहरू, जिल्ला अध्यक्षजी, पार्टीका विभिन्न तहका पदाधिकारी, सदस्य साथीहरू, उपस्थित अत्यन्तै मेरा प्यारा दिदीबहिनी तथा दाजुभाइहरू, आज ललितपुर चापागाउँको यो प्याङ गाउँमा आएर तपाईहरुसँग भेटघाट गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रमको सिलसिलामा यस प्रकारको बेलामा तपाईहरुसँग पहिलोचोटि भेट गर्न आएको छु। यो भेटको व्यवस्था मिलाइदिने स्थानीय पार्टीका नेता कार्यकर्ता साथीहरू र उपस्थित भइदिने सबै दिदीबहिनी दाजुभाइहरूप्रति धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। मैले विगत केही दिनदेखि देशव्यापी रूपमा खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशन पछि देशका विभिन्न भागका दिदीबहिनी दाजुभाइहरूसँग भेटघाट गर्ने क्रममा भन्दै आएको छु कि आज देश तपाई हाम्रो सामान्य आँखाले देखेको जस्तो अवस्थामा छैन। हामीले जसरी सामान्य देख्छौं त्यस्तो सामान्य अवस्थामा छैन। यसो सामान्य आँखाले मात्रै हेर्यो भने देश ठिकठाकै चलेको देखिन्छ। कहीं गोली चलेको छैन, बन्द हडतालहरू भएका छैनन्, सामान्य जस्तो लाग्छ। तर तपाई हाम्रो सामान्य आँखाले देखेको जस्तो देशको अवस्था सामान्य छैन। देशको अवस्था इतिहासकै सबभन्दा खतरनाक र अप्ठ्यारो अवस्थातर्फ गुज्रिराखेको छ। मैले नेपाली कांग्रेसको 14औं महाधिवेशनमा शुभकामना दिने क्रममा पनि भनेको थिएँ,
अदालत अहिले अदालत जस्तो छैन। एउटा न्यायाधीश अर्को न्यायाधीशलाई भ्रष्टाचारको आरोप भ्रष्टाचारीको आरोप लगाएर बसेको छ। संसदको हालत के छ तपाईहरुलाई थाहा छँदैछ। संसद जस्तो छैन। सरकार त झन् कहाँ छ थाहा छैन। राजनीतिक दलहरू एक प्रकारले असफल जस्तो भएका छन्। उनीहरूको आलो काचो व्यवहारका कारण देशभित्र भ्रष्टाचार गर्ने अक्रमण्य भएर बस्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर वैदेशिक सम्बन्धलाई सत्ता प्राप्त गर्ने सिडीको रूपमा प्रयोग गर्ने अनि सत्तामा पुगेकोले सत्तामा बसिराख्ने लिसोको रूपमा प्रयोग गर्ने त्यो व्यवहारका कारण आज वैदेशिक सम्बन्ध बिग्रिएको छ। छिमेकीहरूसँगको हाम्रो विश्वसनीयता घटेको छ। नेपालको इतिहासमै पहिलोचोटि महाशक्ति राष्ट्रहरू नेपालमा प्रतिस्पर्धा गर्दै आइपुगेका छन्। कुनै पनि बेला युक्रेनको नियति हामीले बिहोर्नु पर्ने अवस्था छ। देशको अर्थतन्त्रको कुरा तपाईहरु सबले सुन्नु भएको छ। बैंकमा पैसा छैन भन्छ, लगानीहरू रोकिएका छन्, कसैले पैसा जम्मा गरेको छ भने पनि ठुलठुलो चेकहरू साटिदैन। यो सामान्य कुरा होइन। यही बीचमा यही 4 वर्षमा राष्ट्रिय ऋण दोब्बर भन्दा बेसी भएको छ। 4 वर्ष अगाडि यो संघीयता प्रारम्भ हुनुभन्दा अगाडि कार्यान्वयन हुनुभन्दा अगाडि राष्ट्रिय ऋण 8 खरबमा थियो, अहिले 17 खरबमा पुग्यो। यो भाग लगायो भने हरेक मान्छेको टाउकोमा 60,000 भन्दा बेसी वैदेशिक ऋण छ। त्यसकारण म तपाईहरुलाई भन्न चाहन्छु, देशको स्थिति तपाई हाम्रो आँखाले देखेको जस्तो सामान्य अवस्थामा छैन। जुन देशको जनसंख्या 3 करोड पुगेको छैन, त्यो देशको 50 लाख भन्दा बेसी झन्डै 60 लाख युवकहरू जो 18 वर्ष उमेर पूरा गरेका छन्, 50 वर्ष नागेका छैनन्, डाक्टरले जाँच्दाखेरि उनीहरूको शरीरमा कुनै रोग देखिँदैन, तिनीहरू केवल परिवार पाल्नको लागि अरबको मरुभूमि र मलेसियाको जंगलमा पसिना बगाउन बाध्य छन्। देशको स्थिति के होला? फेरि भन्छु, जुन देशको जनसंख्या 3 करोड पुगेको छैन, त्यो देशको 60 लाख युवकहरू केवल परिवार पाल्नको लागि देश छोडेर हिँड्नु परेको छ भने त्यो देशको हालत के होला? किन यस्तो भयो? किन फेरि यो देशको नेताहरू यति सुन्दर देश, यति धेरै प्राकृतिक स्रोत साधन भएको देश, विश्वका अरबौं हिन्दूहरूलाई एकचोटि पशुपतिनाथ र मुक्तिनाथको दर्शन गर्न मात्रै आमन्त्रण गर्दा विश्वका 50औं करोड बुद्ध धर्मावलम्बीहरूलाई लुम्बिनी अनिवार्य रूपले एकचोटि आउनुपर्छ है भनेर हामीले लुम्बिनीको प्रवर्धन गर्दा मात्रै पनि, उनीहरू आउने कारणले मात्रै पनि हुने पर्यटन प्रवर्धनले, पर्यटनको क्रियाकलापले हाम्रो देश चल्न सक्छ, बन्न सक्छ। तर देश बनाउन सक्छु, हाम्रै पौरखले देश बनाउन सकिन्छ भन्ने कुरा छोडेर आज नेताहरू भनिराखेको छन् मागेरै चलाउनु पर्छ देश, मागेरै चलाउनु पर्ने देश हो। हामीले अमेरिकासँग मात्र हैन, अब चाइना र भारतसँग पनि माग्नुपर्छ भन्छन्। हामी कहाँ पुग्यौं? नमागी देश चल्दैन भनेर भन्छन्। आज देशको ठुलठुला भ्रष्टाचार काण्डहरूलाई हामीले खोतलेर गयौं भने हरेक ठुला भ्रष्टाचार काण्डहरूमा यो देशको ठुला पार्टी हुँ भन्ने सबैजना गाँसिन्छ, सबै पार्टीहरू जोडिन्छ। किन यस्तो हुन्छ? त्यसकारण म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, तपाई कांग्रेस भएर होइन,
एमाले माओवादी र राप्रपा पनि भएर होइन, एउटा स्वाभिमानी नेपाली नागरिक भएर एकचोटि सम्झनुहोस् त। 31 वर्षदेखि केही सीमित राजनैतिक दलहरू र तिनका सीमित नेताहरूको बन्धक बनेको छ कि छैन देश? उनीहरूको चक्रव्यूहभित्र देश फसेको छ कि छैन? त्यो लाग्छ कि लाग्दैन? 31 वर्षमा देश झन्झन ओह्रालो लागेको छ। संसारमा 16-17वटा मात्रै देशहरू हुँदाखेरि नेपाल भन्ने देश थियो। नेपाल भन्ने देश हुँदाखेरि भारत बनेको थिएन। नेपाल भन्ने देश हुँदाखेरि अमेरिका बनेको थिएन। भारत अमेरिका जस्ता देशहरूभन्दा जेठो देश यो प्राचीन देश आज किन मागी खानेहरूको देश भयो? 50 वर्ष अघिसम्म हामी अरूलाई सघाउँथ्यौं, हामी खाद्यान्न निर्यात गर्थ्यौं। आज माग्नेहरूको देश किन भयो? हामीले अब गम्भीरतापूर्वक सोच्ने बेला भएको छ। र फेरि पनि म भन्छु, कोही वरपरबाट हामीलाई सुनिराख्नु भएको कांग्रेस, एमाले, माओवादीका साथीहरू हुनुहुन्छ भने छातीमा हात राखेर आँखा चिम्म गरेर एकचोटि सोच्नुहोस् र भन्नुहोस् त। मैले कुनै दलको आलोचना गरेको होइन, कुनै नेताको आलोचना गरेको होइन, तर अब शेरबहादुर देउवालाई कति वर्ष प्रधानमन्त्री थपिदियो भने चाहिँ उहाँले यो देश बनाउनुहुन्छ होला? केपी ओलीलाई अब कति वर्ष र कतिचोटि प्रधानमन्त्री बनायो भने, प्रचण्डलाई अब कतिचोटि र कति वर्ष प्रधानमन्त्री बनायो भने यो देश बनाउनुहुन्छ होला त? याद राख्नुहोस्, अहिले 31 वर्षदेखि हामीले जुन कुशासनको शिकार हुनु परेको छ, प्रजातन्त्र त्यसपछि लोकतन्त्र हुँदै अहिले गणतन्त्रको नाममा केही सीमित नेताहरूले देशमा जुन लुटतन्त्र मचाइराखेका छन्, यसबाट हामीले मुक्त हुने उपाय नखोजिकन देश बन्दैन मात्र होइन, देश खतरातर्फ जाँदैछ। हामी त समाप्त भयौं, हाम्रो भावी सन्ततिको भविष्य खतरातर्फ जाँदैछ। त्यसकारण हामी सबै मिलेर साझा प्रयास गरौं। यो यथास्थितिको अन्त्यको लागि, यो यथास्थितिको विकल्प खोज्नको लागि हामी एक ठाउँ उभियौं भन्ने कुरा म आग्रह गर्न चाहन्छु। जनता कुनै पनि राजनीतिक पार्टीको गोठमा बाँधेर राखेको गाईबस्तु होइन। तपाई छातीमा हात राखेर सम्झनुस्, यो 31 वर्षमा कांग्रेसले देशको लागि गर्यो, एमालेले माओवादीले देशको लागि यो गर्यो भनेर सम्झने कुन कुरा छ? 31 वर्ष भनेको सामान्य समय होइन। देशमा बहुदलीय व्यवस्था आएको 32 वर्ष भयो। 32 वर्षमा राजा ज्ञानेन्द्रको 18 महिनाको प्रत्यक्ष शासन बाहेक सबै समय यही कांग्रेस, एमाले, माओवादीको चक्रव्यूहमा देश घुमेको छ। उनीहरूले सत्तामा छन्। आज यो 31 वर्षमा देशलाई कुनै निकास दिन नसक्नेहरू, देशलाई कुनै दृष्टिकोण दिन नसक्नेहरू फेरि तिनीहरूलाई नै मेरो बाबुबाजेदेखिको पार्टी हो, मेरो पुरानो पार्टी हो भनेर हामीले भोट दिनु भनेको, फेरि पनि भन्छु, आफैले आफ्नो समाप्ति रोज्नु हो। अब यो गल्ती गर्नु हुँदैन। निर्वाचन आउँदैछ, स्थानीय तहको निर्वाचन निकट भविष्यमै छ, वैशाख 30 गते हुँदैछ र प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन पनि 1 वर्षभित्र हुँदैछ। जनताले, नेताहरूले ठिक गरेनन् भने मोसो दलले जुत्ताको माला लाउने, आक्रमण गर्ने होइन, चुनावमा हराएर देखाइदिने हो नेताहरूलाई। त्यसकारण आउने चुनावलाई
ती बेइमान नेता र पार्टीहरूलाई ठिक लगाउने अवसरको रूपमा उपयोग गरौँ भनेर म आग्रह गर्न चाहन्छु। भोट दिने भन्ने कुरा सामान्य कुरा होइन। भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईले छोरी कुनै कुटुम्बलाई दिनु पर्यो भने कतिचोटि सोच्नुहुन्छ? त्यो केटोको बारेमा के बुझ्नुहुन्छ तपाईँ? 10 चोटि होइन 1000 चोटि सोच्नुहुन्छ। रातभरि निदाउनुहुन्न छोरी दिने बेलामा। त्यो केटो कति पढेको छ, त्यसको आम्दानीको स्रोत के छ, जाँडक्सी खान्छ कि खाँदैन, चिठीहरू डुलाएर हिँड्छ कि हिँड्दैन देखि लिएर सबै कुरा सोध्नुहुन्छ। त्यो सबै सोधेर बुझेर यतिको चाहिँ ठिक हुन्छ भनेर दिएको पनि कहिलेकाहीँ गलत मान्छे पर्छ। तर त्यस्तो गलतै परेछ भने पनि तपाईको एउटा छोरीले दुःख पाउँछ, अलिअलि दुःख तपाईलाई हुन्छ। तर तपाईले ख्याल सम्झेर दिएको एउटा भोट, एउटा नाथे भोट त हो भनेर दिएको भोट गलत मान्छेलाई परेछ भने त पुरै देशले दुःख पाउँछ। त्यसकारण छोरी दिने भन्दा पनि ठुलो कुरा हो। 1000 चोटि सोचेर दिनुहोस्। आजसम्म कांग्रेसलाई दिनुभयो, एमालेलाई दिनुभयो, माओवादीलाई दिनुभयो, त्यसले देशलाई कहाँ पुर्यायो? आज यिनीहरूले राजनीतिलाई त पेशा बनायो, आम्दानीको माध्यम बनायो, 7 पुस्ता सपार्ने व्यापार बनायो यिनीहरूले। अब पनि हामीले विकल्प नखोज्ने हो भने मैले भने नि, अब फेरि तिनै पार्टीलाई भोट दिने भनेको आफ्नो मृत्युपत्रमा हस्ताक्षर गर्ने जस्तै हो। त्यसकारणले यो गल्ती नदोर्याउन म तपाईहरु सबैलाई आग्रह गर्न चाहन्छु र खास गरी अझै युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो देश बिग्रियो भने शेरबहादुर देउवाको केही बिग्रिदैन। यो देश बिग्रियो भने केपी ओली, प्रचण्डहरू, माधव कुमार नेपाल, झलनाथ खनाल को यी कुनै नेताहरूको केही बिग्रिदैन। यो देश बिग्रियो भने तपाई युवाहरूको भविष्य बिग्रिने वाला छ। त्यसकारण चुनावको बेला ठूला पार्टीहरूको औजारको रूपमा प्रयोग हुने युवा साथीहरूलाई आफ्नो भविष्यको बारेमा सोच्न आग्रह गर्छु। हामीले चुनावको बेला देखेका छौं कति सजिलोसँग ठूला दलहरूले हामीलाई प्रयोग गर्छन्। हाम्रो युवा शक्ति कसरी प्रयोग भइराखेको छ, तर त्यसको जुन दुष्प्रभाव हो सबभन्दा बेसी युवा समुदायलाई पर्छ। आज न हाम्रो शिक्षा ठीक छ, न स्वास्थ्यको स्थिति ठीक छ, न पूर्वाधार नीति ठीक छ। आज हामीले कुन ठाउँमा चित्त बुझाउने ठाउँ छ? यही समय बीचमा संसारका हामीसँग हिँडेका कैयौं देशहरू समृद्धिको शिखरमा पुगे। हामी झन्झन तल गइराखेको छौं। हरेक वर्ष नेपाल अति भ्रष्ट राष्ट्रहरूको सूचीमा पर्दै गएको छ। अहिले आयात गर्नको लागि ब्याङ्कमा डलर छैन भनेर भन्छ, किनभने माल ल्याउनलाई त भुक्तानी त डलरमा गर्नु पर्यो नि। किन हामीले निर्यात गरेर व्यापार उता सामान उता पठाएर उताबाट डलर ल्याएको भएको यताबाट फेरि सामान किन्दाखेरि दिने डलर हुन्छ, छैन भन्छ। त त्यस्तो बेला सरकारले के सामान मात्रै हाम्रो देशमा झिकाउने हो, नभई नहुने सामान मात्रै झिकाउनु पर्ने, सोचेर विचारेर झिकाउनु पर्ने। आज चुनावको लागि पैसा बटुल्नको लागि देशलाई तस्करहरूको अखडामा परिणत गर्ने काम गरिराखेको छ। अहिले सुपारी, मरिच, केराउ जस्ता चीजहरू आयात गर्न छुट दिएर अनि यहाँ बेच्ने होइन, यहाँको मान्छेलाई चाहिने होइन, यहाँ नेपालको उत्पादन भएको सुपारी मरिचलाई व्यवस्थित गर्न छोडेर
र यहाँ चाहिन्छ भने उत्पादन गर्न प्रोत्साहित गर्नुपर्ने त्यो कुरा छोडेर बाहिरबाट ल्याएर फेरि रातारात भारत पुर्याउने तस्करहरूसँग साँठगाँठ गरेर भर्खरै अब चुनाव खर्च उठाउन सुपारी मरिच र केराउ आयात गर्न दिइराखेको छ। यस्तो कामहरू गरेर बसेको छन् कि हामीले हरेक विषयलाई हामीले केलाएर हेर्यौं, यो सरकारको क्रियाकलापलाई हेर्यौं भने हामीले यही सरकार यही पार्टीहरूलाई निरन्तरता दिनु भनेको फेरि पनि भन्छु हामीले हाम्रो अधोगतिलाई निरन्तरता दिनु हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरूको माझमा आएको छ, जनताको माझमा आएको छ। एउटा दूरदृष्टिका साथ हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी भित्रै पनि एउटा शुद्धिकरण अभियान चलाएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई केवल सत्ता प्राप्त गर्ने एउटा औजारको रूपमा प्रयोग गर्ने मात्र होइन, राष्ट्र संस्थाको हिन्दू राष्ट्रको पुनर्स्थापना गर्ने, देशमा रोजगारको अभिवृद्धि गरेर हाम्रो भाइ छोराहरूले देशभित्रै गरी खाने वातावरणको निर्माण गर्ने, देशलाई समृद्ध देशहरूको तुलनामा विकसित गराउने योजनाका साथ सपनाका साथ हामीले तपाईहरूको बीचमा आफूलाई ल्याएका छौं। त्यो पार्टीको अध्यक्षको हैसियतले भनेको छु। तपाईहरुलाई अपील गर्न चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि आम जनता र देशले जुन आशा र विश्वासका साथ हामीलाई हेरिराखेको छ र तपाईहरुले हेरिराख्नु भएको छ, तपाईहरुको विश्वासमा कुठाराघात हुने, तपाईहरुलाई धोका हुने खालका कुनै पनि क्रियाकलापहरू हामीले गर्ने छैनौं र तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। हामीले जसरी निरन्तर रूपमा भनिआएका छौं भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हामी राजनीतिमा रहन्छौं भनेर, त्यसलाई हामीले हाम्रो निष्ठाको रूपमा, हाम्रो मूल प्रतिबद्धताको रूपमा आफ्नो जीवनमा, आफ्नो व्यवहारमा प्रयोग गरेर देखाउने छौं। तपाईहरु सबैलाई मेरो हार्दिक अनुरोध छ, अब स्थानीय तहको चुनावमा एकचोटी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्। तपाईहरुले कांग्रेस हेर्नु भएको छ, एमाले हेर्नु भएको छ, माओवादी हेर्नु भएको छ, एकचोटी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेका स्थानीय तहहरूमा शिक्षा पूर्ण रूपले निशुल्क हुनेछ। हामीले गरेर देखाएका छौं। स्वास्थ्य, आधारभूत स्वास्थ्य उपचार सेवाबाट कोही पनि नागरिक वञ्चित हुने छैन। अस्पताल जान नपाएर, सामान्य उपचार नपाएर कोही पनि मर्यो भन्ने कुरा सुन्न नपर्ने स्थितिको निर्माण हामीले गर्नेछौं। भौतिक पूर्वाधार विकासको क्षेत्रमा कसैले पनि उजुरी नगर्नु पर्ने, कसैले पनि आपत्ति नजनाउनु पर्ने अवस्थाको निर्माण हामीले गर्छौं। एउटा पालिका हामीले बनाएर यसरी देखाउँछौं कि राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरि चुनाव जितेछ भने, देशै जिम्मा पाएछ भने कस्तो देश बनाउने रहेछ भन्ने कुरा त्यही पालिका बनाएर हामी देखाइदिन्छौं। महाभारतको खण्डप्रस्थलाई पाण्डवहरूले जसरी इन्द्रप्रस्थ बनाए, सबभन्दा काम नलागेको कुन पालिका छ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनुहोस्, हामी बनाएर देखाउँछौं। खण्डप्रस्थलाई हामी इन्द्रप्रस्थ बनाएर देखाउँछौं। हाम्रा उम्मेदवारहरू दरखास्त दिन जानुभन्दा अगाडि तपाईको गाउँको शक्तिशाली देवताको कुन स्थान छ त्यहाँ गएर भ्रष्टाचार नगर्ने शपथ खाएर मात्रै दरखास्त दिन जानेछन्। हामी देशमा एउटा संस्कारको राजनीति स्थापना गर्न चाहन्छौं, देशमा एउटा सुशासन कायम गर्न चाहन्छौं। एकचोटी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस् र जाँदा जाँदै भन्छु, तपाईहरु फेरि पनि नझुकिनुहोस्। कांग्रेसको विकल्प एमाले होइन, एमालेको विकल्प कांग्रेस होइन, एमाले कांग्रेसको विकल्प माओवादी होइन। यिनीहरू एक सिक्काका दुई पाटा हुन्, यिनीहरू एउटै पार्टी हुन्, साइन बोर्डले मात्रै फरक हुन्। नझुकिनुहोस्। कांग्रेस, एमाले, माओवादीको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी। अब देशमा किताकाट हुन जरुरी छ, छुट्टिनु जरुरी छ।
राजनीतिलाई पेशा व्यवसाय मान्ने, गरी खाने बाटो मान्नेहरू कांग्रेस एमाले माओवादीमा बस्ने हो। देशलाई माया गर्नेहरू, राजनीतिलाई पेशा व्यवसाय होइन, जनता र देशको सेवा गर्ने सर्वोत्तम माध्यम मान्नेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउने हो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि झुक्किएर कोही मान्छेहरू राजनीतिलाई पेशा व्यवसाय मान्नेहरू छन् भने छुट्टिएर उतै जाने हो, र उता पनि राम्रा मान्छे छन् भने यता आउने हो। यसरी अब छुट्टिन जरुरी छ, देशमा स्पष्ट रेखा कोरिन जरुरी छ। त्यसको लागि म तपाईहरु सबलाई हार्दिक आग्रह गर्दै म अहिले फेरि निर्वाचन आयोगको एउटा बैठकमा आफै सहभागी हुनुपर्ने भएको हुनाले मैले हतार गरेको छु। तपाईहरुले यो चर्को घाममा आफ्नो अमूल्य उपस्थिति जनाएर आफ्ना कुराहरू भन्ने मौका मलाई दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन्छु। यसपछि पनि हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ, अरु वक्ता साथीहरूले आफ्नो कुराहरू भन्नुहुनेछ। त्यसबेला तपाईहरु सबैको साथ र सहयोगको लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।